सरकारले मुक्त कमैया घोषणा गरेको 23 वर्ष पूरा भएको छ। विशेष गरी तराईका जिल्ला कैलाली कञ्चनपुर सहित बाँके र बर्दियाका जमिनदारहरूले विगतमा कमैया राख्ने गलत चलन थियो। त्यसको विरोध जनस्तरबाटै हुन थालेपछि सरकारले उनीहरूको व्यवस्थापन गर्ने भन्दै आजभन्दा 23 वर्ष अगाडि मुक्त कमैया घोषणा गरेको थियो। तर ती कमैयाको पुनर्स्थापनामा भने सरकार अहिले पनि चुकिरहेको छ। उनीहरूको शिक्षा, स्वास्थ्य लगायतको आवासका सवालमा सरकार गम्भीर बन्न सकेको छैन। तराईका केही जिल्लामा मात्रै अझै पनि 2000 भन्दा बढी मुक्त कमैया परिवार पुनर्स्थापनाको प्रतीक्षामा रहेका छन्। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। हालको सत्ता समीकरण विभिन्न दलहरू मिलेर बनेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको सरकारमा नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू सामेल छन्। सरकारको नेतृत्व पनि आलो पालो गर्ने नै सम्झौता भएको छ। सत्ता समीकरणको सहमति अनुसार प्रचण्ड, शेरबहादुर देउबा र माधव कुमार नेपालले आलो पालो सरकारको नेतृत्व गर्ने भनिएको छ। तर यो सम्झौता पूर्ण रूपमा कार्यान्वयन आउनेमा आशंका गर्ने प्रशस्तै ठाउँहरू देखिएका छन्। नेकपा विभाजनपछि एमालेबाट अलग्गिँदै माधव कुमार नेपालले आफ्नो नेतृत्वमा नयाँ पार्टी नेकपा एकीकृत समाजवादी खोले। नयाँ पार्टी स्थापनापछि गत मङ्सिरमा भएको आम निर्वाचनमा गठबन्धन गर्दै होमिएको नेकपा एकीकृत समाजवादी पार्टी राष्ट्रिय पार्टी समेत बन्न सकेन। आम निर्वाचनमा 10 सिट ल्याएको एकीकृत समाजवादी पार्टी हाल 2 मन्त्री सहित प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा सहभागी छ। गठबन्धनको सरकारमा सहभागी भए पनि पार्टी अध्यक्ष माधव कुमार नेपालले भने बेला बेलामा सरकारका गतिविधिलाई लिएर असन्तुष्टि पोख्दै आएका छन्। आफै सहभागी भएको सरकारले चालु आर्थिक वर्षमा ल्याएको बजेटमाथि तीव्र असन्तुष्टि राख्दै यथास्थितिमा बजेट पारित हुनै नदिने अडान कसेको थियो। अध्यक्ष माधव नेपालले त बजेट नसच्याउने हो भने सरकार नै ढाल्ने सम्मको आशय व्यक्त गरेका थिए। अध्यक्ष नेपालले बजेट पारित गर्नु अघि जेठ अन्तिम साता संसद भवनबाट निस्कने क्रममा कांग्रेस र माओवादीले बजेटमा एकलौटी गरेको बताएका थिए। जसपाले पनि त्यही बेला बजेटमा संशोधन नभए बजेट पारित गर्ने नदिने चेतावनी दिएको थियो। प्रधानमन्त्री दाहालले आफै जसपाका सांसदलाई बजेट मिलाउने आश्वासन दिएपछि बजेट पारित भएको थियो। संसदमा 255 जना उपस्थित सांसदहरू मध्ये 147 मत पर्दा विपक्षमा 108 मत परेको थियो। जसपाले पक्षमा मत नदिएको खण्डमा बजेट असफल भई सरकार संकटमा पर्ने सम्भावना त्यसबेला टरेको थियो। आम निर्वाचन अघिको 5 दलीय सत्ता गठबन्धन निर्वाचनपछि एकाएक परिवर्तन भए पनि पछि पुरानै अवस्थामा फर्किएको थियो। पछि 5 दलबाट बढेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 10 दलको समर्थन पाएका थिए। सत्तारूढ दलभित्र प्रमुख 3 दल नेपाली कांग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका बीचमा आलो पालो सरकारको नेतृत्वका विषयमा अनौपचारिक रूपमा सहमति भएको थियो। उक्त अनौपचारिक सहमतिमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सहमति जनाएनन्। तर एकीकृत समाजवादी र जसपा बिना दाहाल सरकारको बहुमत नपुग्ने अवस्था भएकाले अर्को सहमति भयो, जुन राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको मुखमा फागुन अन्तिम साता कांग्रेसलाई राष्ट्रपति, जसपालाई उपराष्ट्रपति र नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई 1 वर्षका लागि सरकारको नेतृत्व दिने थियो। अहिले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहेका प्रचण्डले 2 वर्ष सरकार चलाउने र बाँकी 3 वर्ष नेपाल र देउबाले आधा आधा अर्थात् 1.5 वर्षमा सरकारको नेतृत्व गर्ने मौखिक समझदारी 3 दलका बीचमा भएको थियो। सोही सहमति अनुसार नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल राष्ट्रपति र जसपाका नेता रामसाई प्रसाद यादव उपराष्ट्रपति बनिसकेका छन्। सुरुमा प्रचण्डले 3 वर्ष र देउबाले 2 वर्ष सरकारको नेतृत्व गर्ने सहमति भए पनि नेपाल असन्तुष्ट बन्दा सरकारलाई बहुमत पुर्याउनु पर्ने अवस्थामा माधव नेपाललाई पनि सरकारको नेतृत्व गर्न दिने मौखिक सहमति भएको थियो। तर 1.5 वर्ष सरकारको नेतृत्व गर्ने मौखिक समझदारी अनुसार माधव कुमार नेपाल प्रधानमन्त्री बन्नेमा भने आशंका देखिएको छ। माधव नेपाललाई आधा कार्यकाल नेतृत्व गर्न दिने मौखिक सहमति कार्यान्वयन हुन्छ वा अर्कै चलखेल हुन्छ भन्नेमा आशंका बढेको हो। 10 सिट रहेको नेकपा यसका अध्यक्षलाई प्रधानमन्त्री दिने वा नदिने भन्ने विषयमा चर्चा सुरु भएको छ। अहिले पनि कांग्रेसभित्र 32 सिट सहित तेस्रो दल रहेको माओवादी केन्द्रलाई सरकारको नेतृत्व दिएको भन्दै आलोचना हुने गरेको छ। अहिले सत्तारूढ दलका प्रमुख 2 घटक नेपाली कांग्रेस र माओवादी केन्द्रका नेताहरूले 10 सिट भएको एकीकृत समाजवादीलाई सरकारको नेतृत्व दिँदा जनताले दिएको जनादेशको कदर नहुने भन्दै नेकपा यसलाई नेतृत्व दिन नहुने पक्षमा देखिन थालेका छन्। उता भौतिक र
कृषि गरी 2 मन्त्रालय लिएर सरकारमा सहभागी रहेको नेकपा एकीकृत समाजवादी आफै सरकारसँग सन्तुष्ट छैन। उता सत्तारूढ दलको प्रमुख घटक नेपाली कांग्रेस भित्र पनि आफ्नै किचलो छ। कांग्रेस भित्र सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापा बीच पानी बाराबारको स्थिति छ। महामन्त्री गगन थापा कांग्रेसमा संसदीय दलको नेता परिवर्तन गर्न कसरत गरिरहेका बेला गठबन्धनको आयु पनि यकिन गर्न सकिने अवस्था छैन। कांग्रेसकै दोस्रो तहका नेताहरूले एमाले नेतृत्वसँग पनि सम्भावित गठबन्धन बनाउने बारे अनौपचारिक संवाद गरिरहेको र यो गठबन्धन 5 वर्ष टिक्नेमा ढुक्क हुने अवस्था देखिएको छैन। अर्कातिर एमाले जसपाले नेतृत्व गरेको मधेस प्रदेश सरकारलाई समर्थन गरेको छ। एमाले मधेसमा जसपालाई समर्थन गर्नुको अर्को अर्थ संघीय सरकारका लागि पनि ढोका खुल्ला राख्नु देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं अहिलेको सरकार कति दिनसम्म टिक्छ भन्नेमा ढुक्क देखिएका छैनन्। उनले केही दिन अघि संसदमै यही विषयलाई संकेत गर्दै जति दिन प्रधानमन्त्री बन्छु राम्रो काम गरेर जान्छु समेत भनेका थिए। आफै अलमलमा रहेको वर्तमान सत्ता गठबन्धन भित्र भएको मौखिक सहमति अनुसार माधव कुमार नेपालको प्रधानमन्त्री बन्ने आशा जीवितै रहे पनि उनी प्रधानमन्त्री बन्नेमा ढुक्क हुने अवस्था भने नदेखिएको राजनैतिक विश्लेषकहरू बताउन थालेका छन्। झण्डै 1 वर्षपछि नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक मंगलबारबाट सुरु भएको छ। पार्टीका नेता कार्यकर्ताको तीव्र दबावपछि सभापति शेरबहादुर देउवाले बैठक डाकेका हुन्। विभिन्न विवाद र संकटका बीचमा बोलाइएको बैठकले नेपाली कांग्रेसको भविष्य नै निर्धारण गर्ने आकलन गरिएको छ। प्रष्ट रूपमा 2 समूहमा विभाजित भएको नेपाली कांग्रेसले आगामी दिनका लागि कस्तो योजना बनाउँछ आम चासोको विषय बनेको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक मंगलबारबाट सुरु भएको छ। करिब 1 वर्षपछि सुरु भएको बैठकमा विभिन्न एजेन्डामा छलफल हुँदैछ। कांग्रेसले गठबन्धन गरेर आएको चुनावी नतिजादेखि विधान महाधिवेशन हुँदै पार्टीको आगामी कार्यदिशाको निष्कर्ष निकाल्ने तयारी गरेको छ। उसो त बैठकमा एजेन्डामा छलफल मात्र हुने छैन, नेतृत्वको चर्को आलोचना पनि हुने निश्चित छ। पार्टीका दुवै महामन्त्रीले पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैलीमाथि निरन्तर प्रश्न गरिरहेका छन्। तर बैठकमा महामन्त्री दयमाथि नै गम्भीर प्रश्न खडा हुनेछन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मामाथि केन्द्रीय समिति बैठक नबोलाउने, उपनिर्वाचनको नेतृत्व गरे पनि दलको उम्मेद्वारलाई विजय गराउन नसक्ने, संसदीय दलको नेता फेर्ने अभिव्यक्ति दिने जस्ता विषयमा संस्थापन पक्षले प्रश्न उठाउने देखिन्छ। अर्कोतिर पार्टी विधान अनुसार चल्न सकेको छैन, केन्द्रीय समितिलाई पूर्णता दिन सकेको छैन, भातृ तथा शुभेच्छुक संस्थाको अवस्था भत्रोगोल छ। यी सहित विविध विषयमा कांग्रेसमा छलफल हुँदैछ। झण्डै 8 दशक लामो इतिहास बोकेको पार्टी नेपाली कांग्रेसको गर्विलो इतिहास छ। कांग्रेसमा समस्या नै विधान कार्यान्वयनलाई लिएर छ। पार्टी सभापति र नेतृत्वमा बसेका कसैले पनि विधान कार्यान्वयनलाई प्राथमिकता नदिएको आरोप लाग्ने गरेको छ। यस्तै पार्टी सरकारमा रहँदा जनमतको सम्मान नभएको, जनप्रतिनिधिहरू पार्टी र जनता प्रति उत्तरदायी नभएको गुनासो छ। प्रजातान्त्रिक समाजवाद स्थापना गर्ने उद्देश्यले विक्रमसम्म 2003 मा स्थापना भएको कांग्रेस 2080 सम्म आइपुग्दा तत्कालीन र दीर्घकालीन रणनीति, कार्यनीति र एजेन्डाका आधारमा विभिन्न आरोह अवरोहको सामना गरिरहेको छ। विक्रमसम्म 2015 को प्रतिनिधि सभाको निर्वाचनमा कांग्रेसले 109 मध्ये 74 स्थान जितेको थियो, जुन 37.22% मत हो। त्यति बेला कम्युनिस्टको मत 7.2% मात्र थियो। यस्तो इतिहास भएको कांग्रेस कम्युनिस्टको उदयसँगै बिस्तारै कमजोर बन्दै आएको देखिन्छ। अर्कोतर्फ मिडियासँग कम अन्तर्क्रिया गर्ने मध्येका एक नेता हुन् नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा। सार्वजनिक कार्यक्रममा आफ्ना कुरा राखे पनि देउवा सञ्चारकर्मीहरूसँग झट्ट बोल्दैनन्, बरु आफ्ना कुरा नजिकका नेताहरूबाट बोल्न लगाउँछन्। मिडिया माझ बिरलै आउने र आए पनि 1-2 शब्दमा जवाब सकाइहाल्ने बानी देउवाको छ। उही देउवाले नै यसपालि केन्द्रीय समिति बैठक लाइभ गर्ने प्रस्ताव गरेका हुन्। केही नेताले भने लाइभ हुँदा लाइभ कतिपय नेताहरूले मनदेखि बोल्दैनन् भन्ने तर्क समेत गरेका छन्। अहिले कांग्रेसमा भत्रोगोलको स्थिति छ। सदस्यता वितरण प्रक्रियालाई सहज त बनाइएको छ, तर आकर्षण बढ्न सकेको छैन। अवस्था यस्तो आएको छ कि नयाँ आएका दलहरू कांग्रेसका लागि गम्भीर चिन्ताको विषय बनेका छन्। सम्भावना बोकेका भनिने स्वर्णिम वाग्ले सहितका नेताहरूले कांग्रेस छाडिसकेका छन्। यो क्रम अझै बढ्दो छ। पार्टीका नेताहरू नै
भन्न थालेका छन्। कांग्रेस गम्भीर मोडमा छ। कांग्रेस भित्रबाटै पार्टी प्रति विकर्षण बढेको आवाज आइरहेको छ। महामन्त्री सहित एक पक्ष सबै समस्या पार्टी नेतृत्वमा रहेको बताउँदै आएको छ। त्यो पक्षको तर्क छ पार्टीमा व्यापक पुस्तान्तरण हुनुपर्छ, अन्यथा कांग्रेसको ओह्रालो यात्रा रोक्न सकिने छैन। मुलुकमा कानुन निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी राजनैतिक दलको हो। तर नेपालमा भने च्याउ जस्तै उम्रिएका दलहरू आफ्नै जिम्मेवारीबाट भने भाग्दै आएका छन्। कतिपय सत्तारूढ दलहरू नै लेखा परीक्षणको प्रतिवेदन सार्वजनिक गर्ने सवालमा बेखबर छन्। निर्वाचन आयोगले पटक पटक ताकिदा गर्दा पनि राजनैतिक दलहरूले वास्ता गरेका छैनन्। कानुन नमान्ने राजनैतिक दलहरू अहिले निर्वाचन आयोगको कारबाहीमा परेका छन्। निर्वाचन आयोगले समयमा लेखा परीक्षण प्रतिवेदन नबुझाउने विभिन्न राजनैतिक दलहरूलाई जरिवाना तोकेको छ। यसरी कारबाहीमा पर्ने दलमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई अध्यक्ष रहेको नेपाल समाजवादी पार्टी, प्रभु शाहको आम जनता पार्टी, रमेश खरेल अध्यक्ष रहेको नेपाल सुशासन पार्टी समेत रहेका छन्। त्यस्तै समयमा लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्न भन्दै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, महन्त ठाकुर अध्यक्ष रहेको लोकतान्त्रिक समाजवादी पार्टी, नारायणमान बिजुक्सेको नेपाल मजदुर किसान पार्टी, चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा लगायत दलहरूलाई सचेत गराएको छ। लेखा परीक्षण पेश नगर्ने 39 वटा राजनैतिक दललाई जनही 7,000 रुपैयाँ जरिवाना तोकेको छ। आयोगले 39 वटा दललाई जरिवाना गर्दै 7 दिनभित्र लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरेर आयोगमा पेश गर्न निर्देशन दिएको छ। कारबाहीमा पर्ने दलमा नेकपा माले, नेकपा मार्क्सवादी, राष्ट्रिय यथार्थवादी पार्टी, राष्ट्रिय एकता पार्टी, मधेस तराई फोरम, नेकपा पूर्व राष्ट्र सेवक लोकतान्त्रिक पार्टी, मधेस जनाधिकारी फोरम, बहुजन शक्ति, खम्बुवान राष्ट्रिय मोर्चा नेपाल, नेपाल सुकुम्बासी पार्टी, बहुजन समाज पार्टी रहेका छन्। त्यसैगरी राष्ट्रवादी एकता पार्टी, तामसालिङ लोकतान्त्रिक, अखण्ड सुदूरपश्चिम संघीय विकास पार्टी, राष्ट्रिय एकता मञ्च, जनजागरण पार्टी, राष्ट्रिय नागरिक पार्टी, जनसमाजवादी, राष्ट्रवादी युवा मोर्चा, नेपाल समाजवादी पार्टी, ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टी, आमूल परिवर्तन मसिहा, जनप्रजातान्त्रिक, नेपाल संघीय समाजवादी, राष्ट्रिय समाजवादी, सामाजिक लोकतान्त्रिक, प्रजातान्त्रिक पार्टी, नेपाल मातृभूमि, माओवादी कम्युनिस्ट पार्टी, नेपाल सद्भावना, राष्ट्रिय सद्भावना, उन्नत लोकतन्त्र, नेपाल विवेकशील, तराई मधेस लोकतान्त्रिक, नेपाल सुशासन पार्टी, नेकपा माओवादी समाजवादी र देशभक्त लोकतान्त्रिक पार्टीलाई जरिवाना गरिएको छ। हालसम्म 82 वटा दलहरूले खर्चको आय व्यय निर्धारित समयभित्रै पेश गरेका छन्। त्यसैगरी 12 वटा राजनैतिक दलले तोकिएको समय सीमा भन्दा ढिलो गरी लेखा परीक्षण प्रतिवेदन पेश गरेको आयोगले जनाएको छ। ढिलो गरी प्रस्तुत गर्ने दलहरूको हकमा भने समयमै लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरी आयोगमा प्रस्तुत गर्न सचेत गराइएको छ। आयोगले आर्थिक वर्ष 2077-78 र 79-80 को लेखा परीक्षण पेश नगर्ने मुस्कान सेना नेपाल र शिवसेना नेपाललाई जनही 15,000 जरिवाना गर्ने निर्णय गरेको छ। त्यसैगरी 2 आर्थिक वर्षमा लेखा परीक्षण पेश नगर्ने दललाई स्पष्टीकरण सोध्दा त्यसको जवाफ समयभित्र नदिने आम जनता पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक र नेकपा लोकतान्त्रिकलाई जनही 20,000 रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको आयोगले जनाएको छ। यसैगरी गत वर्षको लेखा परीक्षण पेश नगर्ने 16 वटा राजनैतिक दललाई आयोगले स्पष्टीकरण सोधेकोमा चित्त बुझ्दो जवाफ नदिने पिछडा वर्ग, निषाद दलित जनजाति पार्टी, नेसनलिस्ट पिपुल्स पार्टी, समाजवादी पार्टी र नेपाल दलित पार्टीलाई 10,000 का दरले जरिवाना गर्ने आयोगले निर्णय गरेको छ। त्यसैगरी गत वर्षको लेखा परीक्षण प्रतिवेदन पेश नगर्ने नेपाल राष्ट्रिय पार्टी, गान्धीवादी पार्टी, नेकपा परिवर्तन र समाजवादी केन्द्रलाई 15,000 का दरले जरिवाना गर्ने आयोगले जनाएको छ। समयमा लेखा परीक्षण पेश नगर्ने दललाई स्पष्टीकरण सोधेकोमा समयावधिभित्र स्पष्टीकरण नदिने नेपाल नौलो जनता पार्टी, नेकपा राष्ट्रवादी पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थारूहट, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल, माओवादी जनमुक्ति पार्टी, सामाजिक एकता पार्टी, साझा पार्टी र नेकपा गौरवशालीलाई जनही 10,000 को दरले कारबाही गर्ने निर्णय गरेको आयोगले जनाएको छ। लेखा परीक्षण प्रतिवेदन निर्धारित समय भन्दा ढिलो पेश गर्ने बहुजन एकता पार्टी, नेपाली प्रिन्स पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेपाल आमा पार्टी, जनता प्रगतिशील पार्टी, नेपालवाद, संघीय खम्बुवान लोकतान्त्रिक पार्टी र नेपाल समाजवादी पार्टी जनही 7,000 रुपैयाँले जरिवाना
गर्दै प्रतिवेदन 7 दिनभित्र सार्वजनिक गर्न निर्देशन दिएको छ। लेखा परीक्षण प्रतिवेदन निर्धारित समयभन्दा ढिलो गरी पेश गर्ने दललाई समेत आयोगले स्पष्टीकरण सोधेको थियो। सोधेको स्पष्टीकरण पेश नगर्ने त्रिमूल नेपाललाई 10,000 रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको आयोगले जनाएको छ। आयोगले तोकेको जरिवाना बापतको रकम 35 दिनभित्र दाखिला गर्न निर्देशन दिएको छ। मिटर ब्याजलाई कारबाही गर्नका लागि कानुनी व्यवस्था गरिएको विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा सन्देश पठाइएको छ। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 प्रतिनिधि सभाबाट संशोधन सहित सर्वसम्मतिले पारित भएको सन्देश सोमबार विधेयक उत्पत्ति भएको राष्ट्रिय सभामा पुगेको हो। तर राष्ट्रिय सभाको बैठक अनिश्चित समयका लागि स्थगित भएकै कारणले उक्त संशोधन र सन्देशमाथि सैद्धान्तिक छलफल गरी प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति रामचन्द्र पौडेल कहाँ कहिले पुग्ला भन्ने निश्चित छैन। हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।